हेलो गाइज, वेलकम टु विष्णु मामा भ्लग पार्ट नेक्स्ट। आज चाहिँ हामी चारजना, अन्तिम दाई, म अनि मामा अनि शङ्कर दाई भएर चाहिँ क्रिस्टी भन्ने ठाउँ घुम्न आएको छौँ। होइन, क्रिस्टी भन्ने बित्तिकै धेरै कुराहरू याद आउँछ। एकदम यो एकदम नेचुरल ठाउँ, एकदम रमणीय ठाउँ छ। यस्तो राम्रो हरियाली छ। अब यो हाम्रो चाहिँ पोखराबाट अलिकति माथि नै पर्छ। ल, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सिन कस्तो छ है। एकदमै दाईहरू चाहिँ अगाडिको निस्किसक्नु भएको छ। हामी चाहिँ मामा र म यस्तो हल्का क्लिपहरू बनाउनु पर्यो भनेर यसरी निस्किरहेका छौँ। देख्न सक्नुहुन्छ गाइज कस्तो छ। यो पहाडै पहाड छ है। पहाडमा चाहिँ सुनौलो बस्ती, यहाँ चाहिँ अब धान खेती यताउता गर्ने एकदमै रमणीय ठाउँ छ। रमाइलो लागिरहेको छ अझसम्मलाई। अरू त्यस्तै यो क्रिस्टी भन्ने ठाउँ पहिला पनि एकचोटि आएको थिएँ म, तर यति टाढा चाहिँ आइसकेको थिइनँ। अहिलेलाई चाहिँ अब यतातिरको ठाउँ एक्सप्लोर गर्दैछौँ अलि मजाले नै। अब दाईहरू अलि अगाडि निस्किसक्नु भएको छ। हामी चाहिँ उहाँ तलबाट निस्केर एक राउन्ड डाँडाबाट अब यताबाट तलै निस्किन्छ होला सायद, हामी यो बाटो फर्किँदैन होला। र देख्न सक्नुहुन्छ यस्तो रमणीय ठाउँ छ। प्लिज तपाईँहरू पनि एक्सप्लोर गर्नु होला यस्तो आफ्नो नजिकको ठाउँहरू। हेर्न सक्नुहुन्छ है, हेर्नु यस्तो उता डाँडा गोठ छ, उहाँ सानो सानो गोठहरू छ, गाई भैँसीहरू पालिरहेछन्। गर्मी चाहिँ गर्मी, बहुत गर्मी भएको छ है। त्यसो ल गाइस, अहिले म फेरि भेट्छु तपाईँहरूलाई। सिनहरू हेर्दै गर्नु होला।
गाइज हामी चाहिँ यो पौबाई के हो पौबाई गाउँडे समाज पोखरा कास्की भन्ने ठाउँमा आइसकेका छौँ है। हामी चाहिँ अहिले ठ्याक्क कास्कीको बोर्डरमा छौँ। देख्न सक्नुहुन्छ मेरो यो साइडतिर चाहिँ यो डाँडा छ, यो डाँडा उतापट्टि चाहिँ स्याङ्जा बोल्छ है। हामी चाहिँ सायद उता स्याङ्जाको बोर्डर नजिक नजिक नै पुगिन्छ होला। हाम्रो यात्रामा हुनुहुन्छ शङ्कर सर, शङ्कर सर हेलो भनिदिनुहोस्। अनि अर्को हुनुहुन्छ हाम्रो अन्तिम सर हेलो भनिदिनुहोस्। अन्तिम सर हेलो भनिदिनुहोस्। ल मामा सर हेलो भनिदिनुहोस्। ल हामी चाहिँ टक्क यहाँ सेन्जाको बोर्डर नजिक नजिक आइसकेको छौँ। हेर्न सक्नुहुन्छ उहाँ पोखरा उतै हो है, नजिक नजिकै छौँ। अब अलि उता 8 किलोमिटर जति उता गइसकेपछि सेन्जा बजार सुरु हुन्छ होइन। अरू यस्तै छ, हेर्दै जानु होला, किप वाचिङ, सब्सक्राइब गर्नु होला, हाम्रो भिडियो हेरिराख्नु होला। हामी यस्तै यस्तै कन्टेन्ट लिएर आउँदै गर्नेछौँ र अहिलेको लागि पिस बाई, सी यु अगेन गाइज। हामी चाहिँ अहिले स्याङ्जा छिरिसक्यौँ है। हामी चाहिँ बोर्डर कटेर स्याङ्जा आइसकेका रहेछौँ, मलाई थाहै थिएन। अब स्याङ्जा आइसकेर चाहिँ ल हेर्नुहोस्, यहाँबाट तल पोखरा, उता भरखोला, उता माथि टक्सार भन्ने ठाउँ है।